साथीहरू नमस्कार। आज हामी 2078 साल मङ्सिर महिनाको युवा मञ्चमा छापिएका लोकसेवा तयारीसँग सम्बन्धित सामग्रीहरूको प्रश्नोत्तर सङ्गालो, वस्तुगत प्रश्नोत्तर सङ्गालो लिएर जुटेका छौँ। यति बेला सुरु गरौँ। पहिलो प्रश्न राष्ट्रिय सन्दर्भबाट। प्रश्न नम्बर 1, सन् 2021 को अक्टोबरमा प्रकाशित विश्व भोकमरी सूचाङ्क अनुसार नेपाल कतिऔं स्थानमा रहेको छ? 76औं स्थानमा रहेको छ। ओके। नेपाल सन् 2020 मा 107वटा देशमध्ये 76औं स्थानमा रहेकोमा सन् 2021 मा 116वटा देशमध्ये पनि 76औं स्थानमा रहेको छ। अहिले 2021 मा 116वटा राष्ट्रहरूको लिएको थियो ग्लोबल हङ्गर इन्डेक्स। यो ग्लोबल हङ्गर इन्डेक्स सन् 2006 देखि लिन सुरु गरिएको हो। अहिले 116वटा मध्ये सबैभन्दा अन्तिम धेरै भोकमरी हुने राष्ट्र चाहिँ 116औं स्थानमा सोमालिया रहेको छ। 115औं सिरिया, साउथ सुडान लगायत राष्ट्र रहेका छन् भने बलिया राष्ट्रहरूमा 1 नम्बरमा बेलारुस, बोस्निया, ब्राजिल लगायतका 1, 2, 3 राष्ट्रहरू रहेका छन्। ओके। प्रश्न नम्बर 2, राष्ट्रिय गौरवको रानी जमरा कुलरिया सिँचाइ आयोजना कहाँ रहेको छ? यो कैलाली जिल्लामा रहेको छ। ओके। प्रश्न नम्बर 3, नेपालको संविधानमा व्यवस्था भए बमोजिम नागरिकताका प्रकार कति छन् भनेको 4वटा रहेका छन्। ती के हुन् भन्दा वंशजको आधारमा नागरिकता, अङ्गीकृत नागरिकता, गैर आवासीय नागरिकता र सम्मानार्थ नागरिकता। ओके। प्रश्न नम्बर 4, राष्ट्रिय कृषि गणना कति वर्षको अन्तरालमा हुने गर्दछ भनेको 10-10 वर्षको अन्तरालमा हुने गर्दछ। राष्ट्रिय कृषि गणना यहाँनिर हामी याद गरौँ, विक्रम सम्वत 2018 सालदेखि सुरु भएको हो राष्ट्रिय कृषि गणना। हालसम्म 2068 को 6औं कृषि गणना सम्पन्न भएको थियो विक्रम सम्वत 2068 मा। ओके। प्रश्न नम्बर 5, नेपालको नैनीताल भनी चिनिने प्रसिद्ध धार्मिक स्थल कुन हो भन्दा नवलप्रासीको त्रिवेणी धामलाई नेपालको नैनीताल भनेर चिनिन्छ। ओके। प्रश्न नम्बर 6, नेपालको संविधानको कुन धारामा प्रदेश लोकसेवा आयोग गठन सम्बन्धी व्यवस्था रहेको छ? धारा 244। नेपालको संविधानको धारा 244 मा यस सम्बन्धी व्यवस्था गरिएको प्रदेश लोकसेवा आयोगको गठन, काम, कर्तव्य र अधिकार प्रदेश कानुन बमोजिम हुने साथै सोही धाराको उपधारा 3 मा सङ्घीय संसदले कानुन बनाई आधार र मापदण्ड निर्धारण गर्ने उल्लेख गरिएको। प्रश्न नम्बर 7, नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो? त्रिभुवन राजपथ भइहाल्यो। ओके। प्रश्न नम्बर 8, नेपालमा सर्वप्रथम बिजुली बत्ती कहिले र कसको पालामा बालिएको थियो? विक्रम सम्वत 1968 मा चन्द्र शमशेरको पालामा बालिएको थियो। त्यसलाई चन्द्र ज्योति भनिन्थ्यो। ओके। प्रश्न नम्बर 9, काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको स्थापना कहिले भएको हो भन्दा विक्रम सम्वत 2063 को वैशाख 5 गते। ओके। प्रश्न नम्बर 10, लोकसेवा आयोगलाई सुरुमा के नामले चिनिन्थ्यो? लोकसेवा आयोगलाई ओके पब्लिक सर्भिस कमिसन भनेर चिनिन्थ्यो। विक्रम सम्वत 2015 को असार 16 गतेदेखि लोकसेवा आयोग नाम बनाइयो। विक्रम सम्वत 2015 को असार 16 देखि। ओके। प्रश्न नम्बर 11, सरकारले 20 वर्षे कृषि विकास रणनीति कहिले सार्वजनिक गर्यो भन्दा विक्रम सम्वत 2072 को मङ्सिर 4 गते। यहाँनिर केही हेरौँ। आर्थिक वृद्धिलाई तीव्रता दिने, जीवनस्तर माथि उकास्ने, खाद्य तथा पोषण सुरक्षामा योगदान दिने, खाद्य सम्प्रभुता उन्मुख, आत्मनिर्भर, दिगो, प्रतिस्पर्धी र समावेशी कृषि क्षेत्रको दूरदृष्टिका साथ सरकारले कृषि विकास रणनीति सार्वजनिक गरेको। सुशासन, उच्च उत्पादकत्व, नाफामुखी व्यवसायीकरण र प्रतिस्पर्धा वृद्धि कृषि विकास रणनीतिका 4 मुख्य भाग रहेका। ओके। त्यस्तै रणनीति अन्तर्गत मुख्य रूपमा विशिष्ट, आधार कार्यक्रम र आम कार्यक्रम गरी 3 प्रकारका कार्यक्रमहरू रहेको भनेको छ। ओके। रणनीतिले 3% मा रहेको कृषि क्षेत्रको कुल ग्राहस्थ उत्पादनको औसत वृद्धि दर 5, 10 र 20 वर्षमा क्रमशः 4, 5 र 6% मा पुर्याउने लक्ष्य राखिएको भनेर भनिएको छ। ओके। ग्रामीण गरिबीलाई 5 वर्षमा 21% र 10 वर्षमा 16% मा झार्ने लक्ष्य लिएको छ यसमा। ओके। त्यस्तै गरी प्रश्न नम्बर 12 मा जाउँ हामी। प्रश्न नम्बर 12, नेपाल सरकारका मन्त्रालय स्तरका निकायमध्ये सर्वोच्च निकाय कुन हो भन्दा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। प्रश्न नम्बर 13, सवारी साधनको व्यवस्थापनलाई सहज बनाउने उद्देश्यले
इम्बोस्ड नम्बर प्लेट कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2074 को भदौ 5 गते। प्रश्न नम्बर 14, राणाकालीन समयमा नेपालमा कतिजना प्रधानमन्त्री भएका थिए? 10 जना प्रधानमन्त्री भएका थिए। यति बेला याद गरौँ हामी, राणाकालीन प्रधानमन्त्रीहरू जनरली हामीले पढ्ने बेला 9 जना रहेका छन्। के भन्दाखेरि ज र बी दे च भी जु प म भनेको जङ्गबहादुर राणा, रणदीप सिंह, ज र बी भनेको वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, पद्म शमशेर र मोहन शमशेर 9वटा रहेका छन् भने 10औं एकजना हुन् बब्बर शमशेर। यिनी भनेको जङ्गबहादुर राणाका माइला भाइ, यिनलाई माइला मिनिस्टर पनि भनिन्छ। माइला मिनिस्टर भनेर इतिहासमा चिन्न सकिन्छ। जङ्गबहादुर बेलायत गएको बेला, युरोप गएको बेला झन्डै 1 वर्ष यिनले शासन सञ्चालन गरेका थिए। ओके। प्रश्न नम्बर 15, हाल नेपालमा कतिवटा महानगरपालिकाहरू रहेका छन्? 6वटा महानगरपालिकाहरू रहेका छन्। ती के हुन् भन्दा काठमाडौँ, ललितपुर, विराटनगर, वीरगञ्ज, भरतपुर र पोखरा। पूर्वका 2वटा विराटनगर र वीरगञ्ज भइहाले, विराटनगर र वीरगञ्ज। अनि काठमाडौँका 2टा, काठमाडौँ र ललितपुर, अनि भरतपुर चितवन भइहाल्यो र पोखरा भइहाल्यो। यसरी 6वटा महानगरपालिका भने 11वटा उपमहानगरपालिका छन्। त्यसमा इटहरी र धरान पूर्व भयो, जनकपुर, कलैया, जितपुर, सिमरा यो बिचमा भए, हेटौँडा, बुटोल यो झन्डै बिचमा, त्यसपछि घोराई र तुलसीपुर, अनि नेपालगञ्ज र धनगढी गरेर 11वटा उपमहानगरपालिका रहेका छन्। प्रश्न नम्बर 16, नेपाल राज्यका सबै अड्डामा एकरूपताका लागि राष्ट्रिय चिन्ह निशाना छाप कहिलेदेखि प्रचलनमा ल्याइएको हो? विक्रम सम्वत 2019 को पुसदेखि। ओके। प्रश्न नम्बर 17, अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस कहिले मनाइन्छ? ओके, अक्टोबरको 17 मा मनाइन्छ। संयुक्त राष्ट्र सङ्घले सन् 1993 देखि प्रत्येक वर्ष अक्टोबर 17 लाई अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस, इन्टरनेसनल डे फर द इराडिकेसन अफ पोभर्टीका रूपमा मनाउँदै आएको हो। ओके। प्रश्न नम्बर 18, नेपाल सम्वतको प्रणेता एवं संस्थापक को हुन् भनेको छ? शङ्खधर श्वाक्खा हुन् नेपाल सम्वतको। नेपाल सम्वतको सुरुवात विक्रम सम्वत 936 ईसापूर्व 879 अक्टोबर 20 मा भएको हो। प्रश्न नम्बर 19, सुशासनको पृष्ठभूमिमा आएको आर्थिक सुधार सम्बन्धी संरचनात्मक समायोजन कार्यक्रम स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम सञ्चालन गर्ने संस्था कुन हो भन्दा विश्व ब्याङ्क हो। ओके। प्रश्न नम्बर 20, महालेखा परीक्षकको कार्यालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2016 मा। ओके। प्रश्न नम्बर 21, सैपाल हिमाल र उराई भन्ज्याङ कुन जिल्लामा रहेका छन् भन्दा बझाङ जिल्लामा रहेका छन्। ओके। प्रश्न नम्बर 22, धौलागिरी सेन्चुरी पदमार्गको घोषणा कहिले गरिएको हो? प्रश्न नम्बर 22 मा विक्रम सम्वत 2073 को पुस 21 गते। प्रश्न नम्बर 23, राणाकालीन सरकारद्वारा जनतालाई दिइने सूचनालाई के भनिन्थ्यो भन्दा इस्तिहार भनिन्थ्यो। प्रश्न नम्बर 24, सबैका लागि न्याय सुनिश्चित गर्ने मूल लक्ष्यसहित न्यायपालिकाको 4थो रणनीतिक योजना कहिले लागू भएको हो भन्दा विक्रम सम्वत 2076 को साउन 1 गतेदेखि। विक्रम सम्वत 2061 देखि सुरु भएको योजनाबद्ध न्यायालय सुधार अभियान अन्तर्गत 4थो पञ्चवर्षीय रणनीतिक योजना लागू भएको हो। विक्रम सम्वत 2076 को असार 31 मा सो योजना सार्वजनिक गरिएको। योजना 2081 असार मसान्तसम्म कार्यान्वयनमा रहने। ओके। प्रश्न नम्बर 25, नेपाल टेलिकमद्वारा टेलेक्स र आकाशवाणी सेवा कहिलेदेखि बन्द गरिएको हो भन्दा विक्रम सम्वत 2065 को पुस 17 गते। प्रश्न नम्बर 26, नेपालको पहिलो पूर्वाधार विकास ब्याङ्कका रूपमा स्थापित नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको वित्तीय कारोबारको शुभारम्भ कहिले भएको हो भन्दा विक्रम सम्वत 2075 को फागुन 22 गते। ब्याङ्कले विक्रम सम्वत 2075 माघ 28 मा वित्तीय कारोबारको इजाजत प्राप्त गरेको। ओके। प्रश्न नम्बर 27, महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण एवं वित्तीय अनुशासनको प्रभावकारिता अभिवृद्धि गर्ने उद्देश्यका साथ कति वर्षीय कार्ययोजना अघि सारेको छ भन्दा 6 वर्षीय कार्ययोजना 2074 देखि 2080 सम्मको। ओके। कार्ययोजनाले सार्वजनिक सेवा प्रवाहको गुणस्तरीयतामा अभिवृद्धि हुने, सरकारी कोषको अधिकतम सदुपयोग हुन गई मुद्राको सार्थकता सुनिश्चित हुने र देशको शासकीय व्यवस्थामा अनियमितता, खराब प्रवृत्तिसँग जुझ्न सक्ने क्षमता वृद्धि हुने लगायतका लक्ष्य लिएको। ओके। प्रश्न नम्बर 28, नारायणहिटी सङ्ग्रहालय परिसरमा
गणतन्त्र स्मारकको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2076 को जेठ 15 गते। प्रश्न नम्बर 29, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घ आइकाओद्वारा नेपाललाई गम्भीर सुरक्षा चासोको सूचीबाट कहिले हटाइएको हो भन्दा सन् 2017 को जुलाई 20 मा। ओके। प्रश्न नम्बर 30, गिद्ध प्रजनन केन्द्र चितवनको कसारामा रहेको छ भने गोही प्रजनन केन्द्र कहाँ रहेको छ? चितवन र बर्दिया राष्ट्रिय निकुञ्जमा। ओके। प्रश्न नम्बर 31, नेपालको पहिलो हरित ओडाका रूपमा घोषित ओडा कुन हो भन्दा रोल्पाको सुकीदह गाउँपालिका वडा नम्बर 3। रोल्पाको सुकीदह गाउँपालिका वडा नम्बर 3। ओके। प्रश्न नम्बर 32, यति बेला हामी अन्तर्राष्ट्रिय सन्दर्भमा आइसक्यौँ। प्रश्न नम्बर 32, सन् 2021 अक्टोबर 4 मा जापानको प्रधानमन्त्री नियुक्त हुने व्यक्ति को हुन् भन्दा फुमिओ किसिदा। जापानको 100औं प्रधानमन्त्रीमा फुमिओ किसिदा नियुक्त हुनुभएको छ। ओके। प्रश्न नम्बर 33, विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर सेक्युरिटीको स्थापना कहिले गरिएको हो भन्दा सन् 2018 को जनवरी 26 मा। साइबर आक्रमणका घटनालाई निरुत्साहित गरी सुरक्षित साइबर स्पेस उपलब्ध गराउने उद्देश्यले यो संस्थाको स्थापना भएको हो। सन् 2018 मार्चदेखि कार्यारम्भ गरेको उक्त केन्द्रको प्रमुख कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। ओके। प्रश्न नम्बर 34, सुमेरु परिषद आर्कटिक काउन्सिलका सदस्य राष्ट्रहरू कति रहेका छन् भन्दा 8वटा सदस्य राष्ट्रहरू रहेका छन्। आर्कटिक काउन्सिलको के हुन् भन्दा अमेरिका, क्यानाडा, आइसल्यान्ड, नर्वे, डेनमार्क, फिनल्यान्ड, स्विडेन र रसिया। यहाँनिर हामी याद गरौँ, यो आर्कटिक काउन्सिल सुमेरु परिषद सन् 1996 मा गठन भएको थियो भने यसको हेडक्वार्टर नर्वेमा रहेको छ। याद गरौँ, आर्कटिक काउन्सिल यो भनेको सबैभन्दा उत्तरी भेगमा रहेको सुमेरु महासागरसँग जोडिएका राष्ट्रहरू हुन्। ओके। प्रश्न नम्बर 35, भिक्टोरिया फल्स कुन देशको सीमामा पर्दछ भन्दा जिम्बाब्वे र जाम्बियाको। ओके। प्रश्न नम्बर 36, फ्रान्सको राज्य क्रान्तिपछि त्यहाँको शासन सत्ता कसले सम्हालेका थिए? नेपोलियन बोनापार्टले सम्हालेका थिए। प्रश्न नम्बर 37, कुन सन्धि पश्चात युरोपेली आर्थिक समुदाय युरोपेली सङ्घमा परिणत भएको थियो भन्दा म्यास्ट्रिचको सन्धि। ओके। प्रश्न नम्बर 38, भुटानको राष्ट्रिय भाषा जोङ्खा हो भने मालदिप्सको राष्ट्रिय भाषा कुन हो भन्दा दिवेही हो। ओके। प्रश्न नम्बर 39, न्युक्लियर सप्लायर्स ग्रुप एनएसजी को स्थापना कहिले भएको हो भन्दा सन् 1974 को मे महिनामा। प्रश्न नम्बर 40, युरोपकै पहिलो महिला बहुमत संसदयुक्त मुलुक कुन हो भन्दा आइसल्यान्ड हो। हालै सम्पन्न निर्वाचनमा कुल 63 सिटमध्ये 33 भनेको 52% सिट महिलाले जितेका। सन् 2017 को निर्वाचनको तुलनामा महिलाहरूले 9वटा बढी सिट जितेर नयाँ कीर्तिमान कायम गरेका। ओके। आइसल्यान्डको घटना हो यो। प्रश्न नम्बर 41, संविधान सभाबाट निर्मित विश्वको पहिलो संविधान कुन हो भन्दा फ्रान्स हो। 1791 मा सन् 1791। प्रश्न नम्बर 42, अन्तर्राष्ट्रिय फौजदारी अदालतको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो भन्दा बुरुन्डी हो। सन् 2017 को अक्टोबर 27 मा सदस्यता त्याग्ने दोस्रो राष्ट्र फिलिपिन्स रहेको। फिलिपिन्सले सन् 2018 को मार्च 17 मा सदस्यता त्याग गरेको घोषणा गरेको। प्रश्न नम्बर 43, फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो भन्दा सिङ्गापुर हो। फेसियल भेरिफिकेसन। प्रश्न नम्बर 44, यति बेला हामी विविधमा पुग्यौँ। 44 मा 66औं प्रहरी दिवस 2078 का अवसरमा लाइफ टाइम एचिभमेन्ट एवार्डबाट सम्मानित महिला प्रहरी को हुनुहुन्छ भन्दा चैतमाया डङ्गोल। चैतमाया डङ्गोल लाइफ टाइम एचिभमेन्ट एवार्ड प्राप्त गर्ने डङ्गोल पहिलो महिला प्रहरी हुनुहुन्छ। ओके। अब प्रश्न नम्बर 45 मा जाउँ। हाड नरम हुने रिकेट्स नामको रोग कुन भिटामिनको कमीले लाग्छ भन्दा भिटामिन डी को कमीले। प्रश्न नम्बर 46, ओजन तहको क्षयीकरण नाप्न कुन इकाइको प्रयोग गरिन्छ भन्दा डब्सन इकाइको। प्रश्न नम्बर 47, डेमोग्राफी भन्नाले के बुझिन्छ भन्दा जनसङ्ख्या सम्बन्धी अध्ययन गर्ने शास्त्र डेमोग्राफी। प्रश्न नम्बर 48, नवीकरणीय ऊर्जाको विश्वव्यापी रूपमा व्यापक प्रयोग र दिगो उपयोग गर्ने उद्देश्यका साथ इन्टरनेसनल रिन्युएबल इनर्जी एजेन्सी आइरेनाको स्थापना कहिले भएको हो भन्दा सन् 2009 को जनवरी
29मा सन् 2009 को जनवरी 29। प्रश्न नम्बर 49, आफ्नो अन्तरात्माको आज्ञा अनुसार काम गर्दा कुनै अकल्याण वा अमङ्गल हुँदैन भन्ने विचारक को हुन्? लियो टलस्टय हुन्। ओके। प्रश्न नम्बर 50, अत्याधिक सन्तान उत्पादन, बाँच्नका लागि सङ्घर्ष, प्राकृतिक छनौट, प्रवृत्ति र वंशज, नयाँ जातिको उत्पत्ति सम्बन्धीको क्रम विकासको सिद्धान्तका प्रतिपादक को हुन्? चार्ल्स डार्विन हुन्। ओके। प्रश्न नम्बर 51, पेट स्क्यान भनेको के हो भन्दा मानिसको शरीरमा क्यान्सर भए नभएको पत्ता लगाउने मेसिन हो पेट स्क्यान भनेको। ओके। प्रश्न नम्बर 52, शक्ति संरक्षणको सिद्धान्त भन्नाले के बुझिन्छ भनेको शक्तिलाई एक रूपबाट अर्को रूपमा परिवर्तन गर्न सकिने तर उत्पन्न वा विनाश गर्न नसकिने। इनर्जी क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड बट क्यान बी ट्रान्सफर फ्रम वान फर्म टु एनदर भनेर बुझिन्छ। प्रश्न नम्बर 53, हेनेली पासपोर्ट इन्डेक्स 2021 अनुसार शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कतिौं स्थानमा रहेको छ भन्दा 109औं स्थानमा रहेको छ। विश्वका सबैभन्दा बलिया पासपोर्ट टप 5 मा के हुन् भन्दाखेरि जापान, सिङ्गापुर, जर्मनी, दक्षिण कोरिया अनि फिनल्यान्ड भनेको जासी जकोफी। जापान, सिङ्गापुर, जर्मनी, दक्षिण कोरिया र फिनल्यान्ड। अनि कमजोर भएकाहरूमध्ये अफगानिस्तान, इराक यिनीहरू चाहिँ कमजोरवाला हुन्। ओके। प्रश्न नम्बर 54, मोबाइल एप्स, कम्प्युटर सफ्टवेयर लगायतका डिजिटल उत्पादनमा रहेका बग अर्थात् सुरक्षा कमजोरी पत्ता लगाउन र ठूलो क्षतिबाट बच्न कम्पनीहरूले सञ्चालन गर्ने प्रोग्रामलाई के भनी चिनिन्छ भन्दा बग बाउन्टी प्रोग्राम भनिन्छ। यो खास गरी कमजोरी पत्ता लगाउने ती कम्पनीले बग बाउन्टी प्रतियोगिता राख्ने गर्छन् र त्यसका लागि निमन्त्रणा दिने गर्छन्। ओके। खास गरी आइटी सम्बन्धीका ठुल्ठुला कम्पनीहरूले आफूले उत्पादन गरेका विभिन्न सेवाहरूमा कुनै किसिमको कमजोरीहरू रहेका छन् कि भनेर पत्ता लगाउनलाई विभिन्न यो ह्याकरहरूको प्रयोग गर्छन् र त्यस्ता ह्याकरहरूलाई पत्ता लागेको खण्डमा विभिन्न किसिमले पुरस्कृत गर्ने गरिन्छ जसलाई बग बाउन्टी एवार्ड पनि भनिन्छ। ओके। अब प्रश्न नम्बर 55, तारा, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, पुच्छ्रे तारा लगायत खगोलीय पिण्डहरू एक धूलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ भन्दा तारापुञ्ज भनिन्छ। ओके। प्रश्न नम्बर 56, परेवा बस्ने ठाउँलाई गञ्ज, माछा बस्ने ठाउँलाई कोर भनिन्छ भने धमिरा बस्ने ठाउँलाई के भनिन्छ? देवल भनिन्छ। प्रश्न नम्बर 57, हाम्रो शरीरका सम्पूर्ण क्रियाकलापको नियन्त्रण तथा समन्वय गर्ने प्रणालीलाई के भनिन्छ? स्नायु प्रणाली, नर्भस सिस्टम भइहाल्यो। ओके। प्रश्न नम्बर 58, नदीको किनार भए जस्तै समुद्रको के हुन्छ? तट हुन्छ। ओके। प्रश्न नम्बर 59, वातावरण संरक्षणका लागि हरित सेना गठन गर्ने देश कुन हो भन्दा अस्ट्रेलिया हो। ओके। प्रश्न नम्बर 60, ओजोन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ भएको थियो? सन् 1987 मा भएको थियो। क्यानाडाको मोन्ट्रियलमा भएको थियो। ओके। प्रश्न नम्बर 61, नेपालमा धामी झाँक्रीले गजाले हिर्काएर बजाउने बाजालाई के भनिन्छ भन्दा ढ्याङ्ग्रो भनिन्छ। ओके। अनि प्रश्न नम्बर 62, विश्व अहिंसा दिवस कहिले मनाइन्छ? अक्टोबरको 2 मा मनाइन्छ। अक्टोबरको 2 महात्मा गान्धीको पनि जन्मदिन हो। त्यसैलाई अवसर मानेर विश्व अहिंसा दिवस मनाउन थालिएको। ओके। लेखन तथा संयोजन टङ्क केसी भनेर यसरी आज हामी 2078 सालको मङ्सिर महिनाको युवा मञ्चमा छापिएका लोकसेवा तयारीसँग सम्बन्धित वस्तुगत प्रश्नोत्तरहरू पढ्यौँ, सुन्यौँ। यतिन्जेल सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमा बितोस्।